लोघेकर दामोदरकुण्ड गाउँपालिका, गण्डकी प्रदेश, मुस्ताङ, नेपाल। नेपाल प्राकृतिक सम्पदा, विभिन्न कला संस्कृति र विविधतामा आधारित पहिचानका कारण विश्व मानचित्रमा अद्भुत राष्ट्रको रूपमा चिनिँदै आएको छ। विश्वभरका पर्यटकहरूले जीवनमा एकपटक भए पनि पाइला राख्नै पर्ने नेपालका अनुपम गन्तव्यहरू मध्यमा मुस्ताङ जिल्लाको लोघेकर दामोदरकुण्ड गाउँपालिका पनि एक हो। गण्डकी प्रदेश स्थित मुस्ताङ जिल्लाको उत्तर पूर्वी क्षेत्रमा अवस्थित लोघेकर दामोदरकुण्ड गाउँपालिकाको प्राकृतिक, ऐतिहासिक, धार्मिक र सांस्कृतिक पक्षहरूको विश्लेषण गर्ने हो भने यस गाउँपालिकालाई पर्यटकीय सम्भावनाहरूको अथाह भण्डारको रूपमा चित्रण गर्न सकिन्छ। यो मुस्ताङ जिल्ला चाहिँ पर्यटकीय क्षेत्र भन्ने त सबैलाई थाहा छ, सबै संसारलाई नै थाहा छ। यो गाउँपालिकाले एउटा धार्मिक स्थलको एउटा प्रोफाइल बनाउँदै गरेको छ। मलाई एकदम खुसी लागिरहेको छ। यो चाहिँ हामी सबैको एउटा युवाहरूको एउटा यो गाउँमा यो ठाउँमा बसिरहने जुन व्यक्तिहरूको चाहिँ एउटा भिजन हो। आफ्नो ठाउँलाई चाहिँ प्रचार गर्नुपर्छ, आफ्नो ठाउँलाई आफैले विकास गर्नुपर्छ भन्ने एउटा सोच लिएर चाहिँ जुन गाउँपालिकाले यो गाउँपालिकाको टिमले चाहिँ एकदम इम्पोर्टेन्ट एउटा कार्य स्टार्टिङ गरिरहेको छ। त्यसको लागि म एकदमै खुसी छु। म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। एकदमै ऐतिहासिक महत्त्व बोकेको धार्मिक स्थलहरू एउटा चाहिँ लोघेकर गुम्बा, अहिले हामी यहाँ अवस्थित छौँ, यो हो। एउटा चाहिँ दामोदरकुण्ड, यो यिनीहरू सबै हिन्दू र बुद्धिज्म दुइटैको एकदमै धार्मिक स्थल पर्छ। एउटा चाहिँ अब चुङसी गुफा पनि एकदमै हालेसी सँग मिल्दोजुल्दो एउटा गुफा छ। अब तिनीहरू लगायत साना साना गुम्बाहरू जस्तै हाम्रो पालिकाको केन्द्रमा रहेको चारङ छेदे गुम्बा भन्छ, त्यहाँ छ। गाउँमा साना साना गुम्बाहरू धेरै छन्। अब यी गुम्बाहरू चाहिँ हाम्रो अब गाउँपालिकामा जोस दर्शन गर्न र घुम्न आउनुभयो भने हामीले 8औं शताब्दीको चाहिँ इतिहासहरू बोकेका गुम्बाहरू चाहिँ दर्शन गर्न पाउनेछ। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्नु अघिसम्म यस क्षेत्रमा मुस्ताङ्गी राजाद्वारा पनि छुट्टै शासन सञ्चालन हुने गर्दथ्यो। गणतन्त्रपछि पनि यहाँका नागरिकहरूले राजालाई उच्च सम्मानपूर्वक आदर गरेर सांस्कृतिक राजाको दर्जामा राखेका थिए। अहिले पनि यस क्षेत्रका बासिन्दाहरू राजपरिवारलाई विशेष सम्मानका साथ श्रद्धा गर्ने गर्दछन्। प्रचुर सम्भावना हुँदाहुँदै पनि भौगोलिक विकटताका कारण विगतमा विकास निर्माणका दृष्टिकोणबाट यो क्षेत्र कमजोर मानिन्थ्यो। तर स्थानीय सरकार गठन भएपछि यहाँ सडक र सञ्चार जस्ता समृद्धि झल्काउने धेरै कामहरू अहिले द्रुत गतिमा भइरहेका छन्। त्यसकारण उपल्लो मुस्ताङमा अवस्थित लोघेकर दामोदरकुण्ड गाउँपालिका अब विश्वभरका नागरिकहरूका लागि झनै नजिक र खुला भएको छ। यस गाउँपालिकाको वडा नम्बर 1 मा चराङ र मराङ गाउँ पर्दछन्। चराङमा गाउँपालिका केन्द्र समेत रहेको छ। यस्तै वडा नम्बर 2 मा घमी र ढाकमार तथा वडा नम्बर 3 मा घिलिङ र साङमोचेन पर्दछन्। यसै गरी वडा नम्बर 4 मा ढी, सुर्खाङ, यारा, घारा एवं वडा नम्बर 5 मा धे र ताङ्या गाउँहरू रहेका छन्। सबै वडाहरू रमणीय र फरक विशेषताहरूले सजिएका छन्। यस गाउँपालिकाको उत्तरतर्फ लोमान्थाङ गाउँपालिका तथा चीनको सिमाना र दक्षिणतर्फ बारगो मुक्ति क्षेत्र गाउँपालिका पर्दछ। त्यस्तै पूर्वतर्फ मनाङको नार्फुभूमि गाउँपालिका र पश्चिमतर्फ डोल्पाको छार्काताङसोङ गाउँपालिका अवस्थित छ। लोघेकर दामोदरकुण्ड गाउँपालिका 1344 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सामुद्रिक सतहबाट 3500 देखि 5500 मिटर उचाइमा रहेको यस गाउँपालिकाको जनसङ्ख्या 1423 जना रहेको छ। लोघेकर दामोदरकुण्ड गाउँपालिका भनेको उपल्लो मुस्ताङ अर्थात् मुस्ताङ जिल्लाको एउटा गाउँपालिका हो
र यो गाउँपालिकाको नाम दुईटा महत्त्वपूर्ण तीर्थस्थल हिन्दूहरूको दामोदर कुण्ड र बौद्धहरूको चाहिँ लोकहेकर गुम्बाको नामबाट नामाकरण गरिएको छ र मुस्ताङ जिल्लामा सबभन्दा ठुलो भूगोल ओगटिएको गाउँपालिका पनि यही लोकहेकर दामोदर कुण्ड गाउँपालिका हो। वडा नम्बर 1 मा रहेको चराङ दरबारको भव्य दृश्यले यहाँ पुग्नेहरूलाई इतिहासको स्मरण गराउँदछ। जीर्ण अवस्थामा पुगिसकेको दरबारको संरचना पुरातात्विक महत्त्वले भरिएको छ। अहिले पनि यहाँ राजाले प्रयोग गरेका विभिन्न सामानहरू अवलोकन गर्न सकिन्छ। 14औं शताब्दीमा निर्माण गरिएको यो दरबार उपल्लो मुस्ताङको सबैभन्दा पुरानो दरबार हो। यस्तै दरबार वडा नम्बर 2 को घमी र 3 को घिलिङमा पनि देख्न सकिन्छ। यी पुराना दरबारको मर्मत सम्भार तथा संरक्षणको लागि राज्यको सम्बन्धित निकायले आवश्यक पहल गर्नुपर्ने देखिन्छ। विविधतामा आधारित मुलुक नेपालको विचित्रको सांस्कृतिक रूप यहाँ झल्किन्छ। यहाँ तिब्बती भाषा, शैली र संस्कृतिको अनुभव पनि गर्न सकिन्छ। यस्तै यहाँ यार्तुङ, सोनाम लोसार र ट्रेदा छेचु जस्ता पर्वहरू पनि विशेष हर्षोल्लासका साथ मनाइने गरिन्छ। गुरु रिम्पोछेको यात्रा र शक्तिको कथासँग जोडिएको लोकहेकर गुम्बा पनि गाउँपालिकाको वडा नम्बर 1 को मराङमा अवस्थित छ। 8औं शताब्दीमा बनेको यो गुम्बा तिब्बतको साम्य गुम्बा भन्दा अगाडि नै निर्माण सम्पन्न भएकाले यसलाई विश्वकै पुरानो गुम्बा भनेर दाबी पनि गर्न सकिन्छ। यस अर्थमा लोकहेकर समस्त बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र गुम्बा हो। यसलाई स्थानीय स्तरमा घार गुम्बा पनि भन्ने प्रचलन छ। वडा नम्बर 3 को चुङसी गुफा, वडा नम्बर 2 मा अवस्थित विश्वकै लामो मानिने माने पर्खाल, सँगै रहेको छोर्तेन र रातो रङको ढाकमारको पहाड हुँदै वडा नम्बर 1 को लोकहेकर गुम्बाको पहिचानसँग गुरु रिम्पोछेको मुस्ताङको यात्रा जोडिएको छ। 8औं शताब्दीमा टिबेटको राजा चाहिँ ठिरुङ देजेन थियो। उहाँको चाहना चाहिँ टिबेटमा बुद्ध धर्म फैलाउनको लागि एउटा गुम्बा बनाउने इच्छा थियो। साम्य गुम्बा हो त्यसको नाम चाहिँ। अनि त्यतिखेर साम्य गुम्बा बनाउने सुरु गरे थियो ठिरुङ देजेनले। दिउँसो मान्छेले बनाउँदाखेरि राति चाहिँ राक्षसलाई नष्ट पर्दिने, सफल भएन। त्यसपछि गुरु पेमा सम्भव इन्डिया नेपालबाट बोलाइ थियो राक्षस खत्म गर्नको लागि। राक्षस चाहिँ टिबेटमा पुगिसकेपछि अनि त्यसपछि राक्षस चाहिँ लोसिङमु घेन्जेल भन्छ, त्यो टिबेटबाट भागेर मुस्ताङ एरियामा आयो कोरालातिर। अनि त्यसपछि पूर्व साइडतिर भागेको कारणले मुस्ताङतिर त्यो राक्षसको हात भन्न कि झोलाभित्र टिबेटको नुन खाने थियो। अनि त्यहाँ अलिकति नुन चाहिँ त्यहाँ छोरासुम्दा भनेको ठाउँमा अलिकति खसे थियो। अहिले पनि त्यहाँ नुन छ। त्यसपछि त्यहीमा पुरा झारे थियो। त्यसपछि त्यसो गर्दै जाँदाखेरि अनि लास्टमा कहाँ पुग्यो भन्दाखेरि कोबङसम्म पुग्यो। त्यसपछि राक्षस उता साइडतिर फर्केर आए। अनि गुरुमुछे यताबाट फर्केर आउँदाखेरि कागभिनी र जमसम बिचमा लोबे उचे भन्छ, त्यहाँ पनि गुरुमुछेको अनि रेस गरेको ठाउँ एउटा त्यहाँ छाप ढुङ्गामा छ। अनि त्यसपछि माथि यसो पुग्दाखेरि चेले भन्ने ठाउँमा चेले भन्दा रिग चेला। अनि त्यहाँ गुरुमुछेले त्यहाँ पुगेको कथा। त्यसपछि निलामा पुग्यो घिमीको छेउतिर। त्यहाँ गुरुमुछे थाकेको कारणले सुतेर बसे थियो। सुतेर बसेपछि उठ्दाखेरि बेसकरी नै प्यास लाग्यो के अरे, उहाँले ढाँडाको टुप्पाबाटै पानी निकालेछ। त्यहाँ गुरुमुछेको एउटा पैदल छाप पनि अहिले नै छ। अनि त्यहाँबाट त्यहाँ राक्षस पुर्ला भन्दाखेरि टिबेटन कुरोमा टाउको टुप्पा मात्रै देख्यो, नजिकै भएको न। अनि त्यहाँबाट घिमीको छेउमा हो। अनि त्यहाँबाट उहाँले अनि के भयो भन्दाखेरि अनि त्यो बिचमा अलिकति ब्रेक जस्तै भयो। चौङसी भनेको ठाउँमा एकदम चकरसम भएको होली पेलेस थियो। त्यहाँ गुरुमुछे पाल्यो, पूजा पार्के उहाँको पैदल पनि छ। त्यहाँको एउटा प्राकृतिक रूपले गुरुमुछेको स्ट्याचु अनि खण्डो हिजो सोझा खण्डो राजा मन्दिर हो, ऊ तिनटैको मूर्ति नेचुरल प्राकृतिक रूपले मान्छेले बनेको होइन, त्यो नेचुरल छ। अनि त्यसपछि
घिमीको छेउमा त्यो पुरी नामा भन्दाखेरि टाउको टुप्पामातिर देख्दाखेरि गुरुमुसीले तिनी वजेर चाहिँ राक्षसलाई हान्दियो। हान्दाखेरि आन्डर भुरी निस्कियो। सबभन्दा संसारमा भन्नु मिल्छ घिमीतिर मदाङ रिङ्बु भने एकदम ढुङ्गाले तिनी मन्त्र छापेको लामो त्यहीँ छ। त्यसपछि खोक्रा छेदेन भनेको त्यहाँ छेदेन भन्दाखेरि टिबेटन कुरा भयो। अनि त्यहाँ चाहिँ आन्डर भुरी सबै छारेर त्यो छेदेन खोक्रा छेदेन भनेको के अरे। अनि त्यसपछि भित्रको फोक्सो र लिभर त तिनीहरू सबै टामर एरियामा छार्दै आयो। त्यो सबै रातो एरिया छ। त्यसपछि लोकहेकर गुम्बा भनेको अहिले लोकहेकर गुम्बामा अनि राक्षसको मुटुमाथि 9 तलो गुम्बा भनेर गुरुमुछे आफैको स्ट्याचु त्यहीँ छ। लोकहेकर गुम्बा भनेको चाहिँ सबभन्दा हिमाली क्षेत्र टिबेट क्षेत्र नेपाली क्षेत्रमा बुद्ध धर्मको गुम्बा सबभन्दा पुरानो यही हो भन्नु ठोकेर भन्नु मिल्छ। त्यस्तै वडा नम्बर 1 मै अवस्थित चराङ गुम्बा पनि ऐतिहासिक र धार्मिक महत्त्वको गुम्बा हो। वडा नम्बर 2 को घमे गुम्बा पनि पवित्र धार्मिक स्थल हो। वडा नम्बर 3 मा रहेको घिलेङ गुम्बा र 4 मा रहेको लुरी गुम्बा पनि गाउँपालिकाका पवित्र र प्रख्यात गुम्बाहरूमा पर्दछन्। सबैले विश्वास गर्छ के लुलु गुम्बाको भन्ने चाहिँ पुरानो गुम्बामा सबै मान्छे टाढा धेरै टाढो मान्छे नै आउँछ। पहिले त केही छैन राम्रो गर्ने है कोही छैन। अहिले चाहिँ हामीले त्यो टुरिस्टहरू आउँछ नि त्यो टिकट काट्छ। त्यो टिकट पैसा जम्मा गरेर गर्दै गुम्बा अलि त्यो भर्केको हामीले नै बनाउँछौँ। अनि अहिले के छ भने गाउँपालिकाले नै पनि सही गर्छ। वडा नम्बर 5 स्थित ताङ्ग्या छोर्तेनहरूको गाउँ भनेर पनि परिचित छ। गाउँपालिकामा रहेका यस्ता गुम्बाहरू र छोर्तेनहरूलाई नियाल्ने हो भने नेपालकै पुराना धार्मिक तथा ऐतिहासिक स्थलहरूको रूपमा लोकहेकर दामोदरकुण्ड गाउँपालिका अग्रपंक्तिमा पर्दछ। पुराणमा उल्लेख गरिएको पवित्र धार्मिक स्थल दामोदरकुण्ड पनि यही गाउँपालिकामा पर्दछ। मानव जातिले गरेका पापहरूको मोचन र मोक्ष प्राप्ति हुने अद्भुत क्षेत्र दामोदरकुण्ड विशेष गरी नेपाल र भारतीय तीर्थयात्रीहरूको लागि एकपटक पुग्नै पर्ने पवित्र धाम हो। दामोदरकुण्डमा रहेका 3वटा जलाशयहरू चक्रकुण्ड, दुधकुण्ड र रक्तकुण्ड हुन्। चक्रकुण्ड र दुधकुण्ड एकै स्थानमा छन् भने रक्तकुण्ड करिब 300 मिटरको फेरोमा छ। यी कुण्डहरूमा तीर्थालुहरूले विशेष पूजाआजा र स्नान गर्ने गर्दछन्। चक्रकुण्डमा देखिने आँखा आकारको इन्द्रेणीको बिम्ब निकै अनुपम र अविस्मरणीय प्रकृतिको छ। भगवान श्रीकृष्णले वृन्दावनबाट फालेको कुशको दाम्लो दामोदर कुण्डमा आएर खसेको प्रसङ्ग पुराणमा पाइन्छ। त्यसकारण दामोदर कुण्डमा पाइने कुशलाई पवित्र मानिन्छ। संघीय सरकार सहित प्रदेश र गाउँपालिकाको पहलमा यहाँसम्म पुग्ने पदमार्ग निर्माण, सेल्टर निर्माण र कुश संरक्षणको कार्य पनि भइरहेको छ। बौद्ध धर्मावलम्बीहरूले समेत दामोदर कुण्डलाई पवित्र धार्मिक स्थलको रूपमा श्रद्धा गर्ने गरेका छन्। बौद्ध धर्मावलम्बीहरू यस स्थानलाई उर्केनरी भन्ने गर्दछन्, जसको अर्थ गुरु रिम्पोछेको प्रतीक भन्ने हुन्छ। दामोदर कुण्डमा गुरु रिम्पोछेको शिर र पाइतालाको आकृति देख्न सकिन्छ। हामी अहिले दामोदर कुण्ड आइपुगेका छौँ। दामोदर कुण्ड चाहिँ मुस्ताङ जिल्लाको लोकहेकर दामोदर कुण्ड गाउँपालिका अन्तर्गत पर्दछ। यो दामोदर कुण्ड क्षेत्रलाई बौद्ध धर्मावलम्बीहरूले उर्केनरी भनेर नामाकरण गर्नुभएको छ। यहाँ स्नान गरिसके पछाडि सबै पापहरू मोक्ष हुने एउटा जनविश्वास पनि रहेको छ।
त्यसै कारणले गर्दाखेरि यस दामोदरकुण्ड क्षेत्रमा चाहिँ हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी साथै एउटा प्रकृतिको अनुपम सौन्दर्य हेर्न चाहने पर्यटकहरूले पनि यो ठाउँको चाहिँ एकपटक अवश्य भ्रमण गर्नुपर्ने हुन्छ। गाउँपालिका केन्द्र चराङबाट घोडा र गाडीको सहारामा करिब 2 दिनमा दामोदरकुण्ड पुग्न सकिन्छ। अन्य समयमा हिउँले भरिभराउ हुने यो क्षेत्र साउन र भदौ महिनामा जानको लागि उपयुक्त मानिन्छ। चराङबाट लुरी गुम्बाको दर्शन गर्दै घिउमा ठाँटी पुग्दाको आनन्द शब्दमा वर्णन गर्न सकिन्न। घिउमा ठाँटी पासलाई छोडेर भार्सेकको उकालो हुँदै दामोदरकुण्ड पुग्दा स्वर्गमा पाइला टेके जस्तै अनुभूति हुने गर्दछ। झनै हिउँ परेको बेला त दामोदरकुण्डको यात्रा थप चुनौतीपूर्ण र रोमाञ्चकताले भरिपूर्ण हुन्छ। दामोदरकुण्ड सेरोफेरो कालीगण्डकीको शिर र पवित्र शालिग्राम शिलाको उत्पत्ति स्थल पनि हो। विष्णु भगवानको अवतार मानिने शालिग्रामलाई विशेषतः हिन्दू धर्मावलम्बीहरूले पुज्ने गर्दछन्। गाउँपालिकाको वडा नम्बर 5 स्थित पुरानो धे गाउँमा शालिग्राम पहाड समेत रहेको छ। यस पहाडमा प्रशस्त मात्रामा शालिग्रामहरू पाइन्छन्। लोकहेकर दामोदरकुण्ड गाउँपालिकामा रहेका सयौं गुफाहरूले मानव सभ्यताको विकासक्रमलाई बुझ्न सहयोग पुर्याउँदछ। यहाँका गुफाहरूमा परापूर्व कालमा मानिसहरू बसोबास गर्ने गर्दथे। वडा नम्बर 1 को चराङ गुफा 8 तलाको छ। यहाँ दर्जन भन्दा बढी कोठाहरू रहेका छन्। यहाँ अझै पनि दियो घर, भान्सा, भण्डारण कक्ष लगायतका पुराना कलाकृतिहरू देख्न सकिन्छ। यसलाई दातिफु गुफाको नामले पनि चिनिन्छ। यस्तै वडा नम्बर 3 को चुङसी गुफा धार्मिक रूपमा पवित्र र ऐतिहासिक महत्त्वको मानिन्छ। यसरी प्राचीन मानव सभ्यता र गुफाहरूको अध्ययन तथा अनुसन्धान गर्नेहरूका लागि पनि यो गाउँपालिका अत्यन्तै उपयुक्त मानिन्छ। यस्तै चलचित्र छायाङ्कनको लागि समेत यो क्षेत्र निकै आकर्षक मानिन्छ। यहाँका उच्च स्थानमा पाइने यार्सा गुम्बा, निरमसी, कुटकी, शिलाजित, मजेटो, जिम्मु, वन लसुन, च्याउ र मारिङ्गा लगायतका जडीबुटीहरू पनि प्रकृतिका अमूल्य उपहारहरू हुन्। यस गाउँपालिकाको वडा नम्बर 5 स्थित नयाँ धे बस्तीमा रहेको धे थाङजोङ कृषि सहकारी संस्थाद्वारा सञ्चालित स्याउ फार्म किसानहरूका लागि आम्दानीको नयाँ विकल्प बनेको छ। यसमा गाउँपालिकाले पनि सहयोग उपलब्ध गराइरहेको छ। यो सञ्चालन भएको चाहिँ नि हाम्रो 64 सालदेखि हो। यसको क्षेत्रफल चाहिँ 1200 रोपनी छ र यसको प्रजाति भन्नाले चाहिँ नि गोल्डन डेलिसियस र रेड डेलिसियस मात्रै छ, अरू प्रजातिहरू छैन। तर यो हाम्रो सामुदायिक रूपमा अहिले सञ्चालन गरिरहेछु। गाउँपालिकाका अन्य स्थानहरूमा पनि स्याउ, आलु, फापर, उवा, गहुँको पनि उत्पादन हुने गर्दछ। यहाँका सबै उत्पादनहरू अर्ग्यानिक हुन्। यस्तै यहाँका किसानहरूले च्याङ्रा पालेर त्यसको बिक्री वितरणबाट मनग्गे आम्दानी पनि गरिरहेका छन्। आवत जावत र ढुवानीका लागि घोडा पाल्ने यहाँको चलन चल्ती अझै पनि कायम नै छ। याक पालनको लागि समेत यो क्षेत्र निकै उपयुक्त मानिन्छ। यहाँ आउने पर्यटकहरूलाई बस्नको लागि सुविधा सम्पन्न होटल र होमस्टेहरूको पनि व्यवस्था छ। वडा नम्बर 1 मराङको सामुदायिक होमस्टेमा गरिने न्यानो स्वागतका साथै स्थानीय अर्ग्यानिक परिकार
र लोभलाग्दो सांस्कृतिक प्रस्तुतिले यहाँ आउने पाहुनाहरूलाई प्रफुल्लित बनाउने गरेको छ। अतिथि देवो भव भन्ने पुरानो नेपाली संस्कार यहाँका प्रत्येक घर र स्थानीयवासीको मनमुटुमा मूल मन्त्र नै बनेर बसेको छ। स्थानीय तहको निर्वाचनबाट जनताको मन जितेर निर्वाचित हुनुभएका लोघेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष लोप्साङ छोम्पेल बिष्ट तथा लोघेकर दामोदर कुण्डको सिङ्गो स्थानीय सरकार पनि पर्यटकहरूको स्वागत, उचित सुविधाहरूको विस्तार तथा व्यवस्थापनमा सक्रियतापूर्वक लागिरहेकाले यहाँ भ्रमण गर्न आउने पर्यटकहरूलाई थप सम्मान तथा स्नेह प्राप्त हुने निश्चित नै छ। ट्रेकिङ गर्दै भिन्न परिवेशको गाउँघर, रहनसहन, वेशभूषा, संस्कृति, भौगोलिक बनावट र नावर, हिमचितुवा जस्ता जनावरहरूको अवलोकन गर्न इच्छुकहरूका लागि लोघेकर दामोदर कुण्ड अविस्मरणीय गन्तव्य बन्न सक्छ। लोघेकर दामोदर कुण्डको सौन्दर्यता नियाल्न यहाँ आउने धेरै विकल्पहरू छन्। संघीय राजधानी काठमाडौँबाट पोखरा हुँदै यातायातका साधन वा हवाई सेवा मार्फत जोमसोम भएर लोघेकर दामोदर कुण्ड गाउँपालिकामा टेक्न सकिन्छ। यो उपल्लो मुस्ताङ घुम्नको लागि मात्र होइन, दामोदर कुण्ड दर्शन गर्नको लागि मात्र होइन, लोमन्थाङ घुम्नको लागि मात्र होइन, यहाँबाट गएर कोराला नाका हुँदै टिबेटको माउन्ट कैलाशसम्म गएर हिन्दू धर्मावलम्बीहरूको लागि पनि एउटा ठुलो एउटा अवसर यसले दिनेछ भनेर हामीले यो चराङ विमानस्थललाई पनि हामीले चाहिँ ठुलो जोड गरेका छौँ। सायद यसको लागि केन्द्र सरकार तातिनुपर्छ, प्रदेश सरकार तातिनुपर्छ, हामी स्थानीय सरकार जहिले पनि यसलाई अगाडि बढाउनुपर्छ, यसलाई चाहिँ एउटा तपाईँहरूले चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ भनेर हाम्रो 20औं वर्षदेखि अगाडिको एउटा चाहिँ सरकारसँग एउटा अनुरोध हो। त्यो अनुरोधलाई पक्कै पनि ढिलो चाँडो सरकारले चाहिँ सुन्नुहुनेछ र यो विमानस्थल बनाउनु हुनेछ भनेपछि उपल्लो मुस्ताङमा हिँडेर पनि हामी जान सक्छौँ, गाडी चढेर पनि हामी जान सक्छौँ, हेलिकप्टर चढेर पनि जान सक्छौँ र एरोप्लेन चढेर पनि उपल्लो मुस्ताङ मात्र होइन, त्यहाँबाट चाइना छिरेर चाइनाबाट माउन्ट कैलाश दर्शन गरेर फेरि फर्केर हामी मुक्तिनाथ पनि दर्शन गर्न सक्छौँ भन्ने एउटा महत्त्वपूर्ण ठाउँ बनाउनको लागि हामी तत्पर छौँ। त्यसको लागि हामी स्थानीय सरकार मात्र होइन, त्यसको लागि जनताले पनि साथ दिनुपर्छ, प्रदेशले पनि लगानी गर्नुपर्छ र केन्द्र सरकारले पनि लगानी गर्नुपर्छ। यदि त्यो लगानी गर्न सकेको खण्डमा संसारको प्रत्येक कुना कुनाबाट उपल्लो मुस्ताङ घुम्न आउनेछ। यो लोघेकर दामोदर कुण्ड गाउँपालिकाको प्रत्येक पर्यटन क्षेत्रहरूमा उनीहरू पुग्नेछ। अध्ययनको लागि विद्यार्थीहरू पनि महिनौ बसेर यहाँ चाहिँ उनीहरूले त्यहाँ त्यसको बारेमा रिसर्च गर्ने, त्यसको बारेमा PhD गर्ने विद्यार्थीहरू पनि आउँछ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। मुलुक सङ्घीय व्यवस्थामा प्रवेश गरेपछि स्थानीय तहको निर्वाचनबाट निर्वाचित गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू तथा सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीहरू अहिले लोघेकर दामोदर कुण्ड गाउँपालिकाको समृद्धिको सङ्कल्प साकार पार्न जुटिरहनु भएको छ। विकट भौगोलिक अवस्थाका बावजुद पनि लोघेकर दामोदर कुण्ड गाउँपालिकाले पर्यटन प्रवर्धन, सडकको सहज पहुँच, गुणस्तरीय शिक्षा, खानेपानीको उचित प्रबन्ध र स्वास्थ्य सेवाको विकास गर्दै नागरिकहरूका जीवनलाई सहज बनाउन निकै प्रभावकारी तवरले काम गरिरहेको देख्न सकिन्छ। म आफै पनि धेरै ठाउँमा पुगेको छु। म आफै पनि एउटा पदयात्रा गर्न चाहने, विभिन्न पर्यटकीय क्षेत्रहरूमा पुग्न चाहने मान्छे आफै पनि भएको नाताले देशबाट विदेशबाट यहाँ आउनुहोस्। यहाँका खोला नाला पहाड होइन, त्यसपछि यहाँका खानेकुरा, वेशभूषा, रीतिरिवाज, कल्चर, भाषा एकदम अलग किसिमको तपाईँहरूले पाउनुहुन्छ। यो तपाईँहरूले अनुभव गर्न सायदै विश्वमा पाउनुहुन्न, यस गाउँपालिका मात्रै पाउनुहुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने एकचोटि चाहिँ तपाईँहरू आइदिनुहोस् र हाम्रो गाउँपालिका क्षेत्रमा रहेका पर्यटकीय स्थलहरूको भ्रमण गरिदिनुहोस्, मेरो अनुरोध छ। यी सबै परिदृश्यहरू निहाल्दा लोघेकर दामोदर कुण्ड गाउँपालिकाको समृद्धि धेरै नजिक रहेको सहजै अनुमान लगाउन सकिन्छ। यसका लागि सङ्घीय
र प्रदेश सरकार सहित सरकारवाला निकायको साथ सहयोग धेरै महत्त्वपूर्ण हुने देखिन्छ। आउनुहोस् सुन्दर, विकसित र समृद्ध लोकहेकर दामोदरकुण्ड गाउँपालिका बनाउने अभियानमा हातेमालो गर्दै अगाडि बढौं।